हेलो फ्रेन्ड्स, आज म हजुरहरूलाई यो भिडियोमा सबैभन्दा धेरै गोर्खाली सैनिक भएको देशको बारेमा बताउने छु। आफ्नो बहादुरीता र इमानदारीताको कारण गोर्खाली सैनिकलाई विश्वभरि चिनिन्छ। गोर्खाली सैनिकलाई विश्वभरिका विभिन्न सेनाले भर्ती गराउन चाहेका थिए, तर गोर्खाली सेना भएका कुनै कुनै भाग्यमानी देश मात्र रहेका छन्। त्यसैले आजको यो भिडियोमा गोर्खाली सैनिक भएका देशहरूको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, नम्बर 1 मा रहेको छ म्यानमार। दक्षिण पूर्व एसियामा रहेको म्यानमार गोर्खाली सेना भएको एउटा देश हो। म्यानमारमा सबैभन्दा पहिला सन् 1835 मा ब्रिटिसद्वारा गोर्खाली सैनिक ल्याइएको थियो। तिनै मानिसहरूको वंश हाल त्यहाँ रहेका गोर्खाली मानिस र सैनिक हुन्। साथीहरू, म्यानमारको सेनामा नम्बर 4 बर्मा रेजिमेन्टमा गोर्खाली सेनाहरू रहेका छन्। म्यानमारमा युद्ध हुँदा पनि उनीहरूले धेरै सुविधा पाएको भन्ने गरिन्छ। हाल म्यानमारमा 1 देखि 3 लाखसम्म गोर्खाली सैनिकको वंशज रहेका छन्। साथीहरू, आजभन्दा 50 वर्ष अगाडि त्यहाँ नेपाली गोर्खालीको संख्या 3 लाख रहेको थियो। राजा महेन्द्र म्यानमार भ्रमणमा जाँदा नेपाल आउन चाहेकाले नेपाल आउँदा हुने बताएपछि लगभग 1 लाख नेपाली नेपाल आएका थिए र त्यसबेला 80,000 थाइल्यान्ड गएका थिए र 20,000 विभिन्न देशमा गएका थिए भने 1 लाख भने त्यही बसेका थिए। नम्बर 2 मा रहेको छ बेलायत। साथीहरू, अरू देशको बारेमा तपाईहरूलाई थाहा नभए पनि यस देशको बारेमा थाहा होला। यस कुराको इतिहासमा पनि नेपालसँग जोडिएको छ। सन् 1814 देखि सन् 1816 सम्म लडिएको नालापानी युद्धको बेला गोर्खाली सैनिकले नडराइकन शक्तिशाली ब्रिटिस सेनाको सामना गरेको थियो। नेपालीको बहादुरीता बेलायती सरकारलाई मन परेर बेलायती सरकारले त्यस बेलादेखि नै नेपालीलाई आफ्नो सेनामा भर्ती गर्न थालेको हो। बेलायती सेनामा आज पनि गोर्खाली सैनिक रहेका छन्। साथीहरू, बेलायती सेनामा गोर्खाली सैनिकले निकै ठूलो भूमिका निभाएका छन्। विश्वयुद्ध 1, विश्वयुद्ध 2, शीत युद्ध, फल्कल्यान्ड युद्ध जस्ता विभिन्न युद्धको कारण गोर्खाली विश्व चर्चित छन्। हाल बेलायती सेनामा 3500 गोर्खाली सेनाहरू रहेका छन्। साथीहरू, बेलायती सरकारले यसको संख्या बढाउने उद्देश्यले अहिले गोर्खाली सेनामा केटीहरूको पनि भर्ती हुन थालेको छ। नम्बर 3 मा रहेको छ भारत। साथीहरू, भारतमा गोर्खाली सेनाको ठूलो संख्या रहेको छ। बेलायतबाट भारतले स्वतन्त्रता पाएपछि भारतले पनि गोर्खाली सैनिकको केही संख्या पाएको थियो। त्यसपछि भारतले लगातार गोर्खाली सैनिकको संख्या बढाउँदै गएको हो। गोर्खाली सैनिकले भारतको लागि निकै महत्वपूर्ण छ। हाल लगभग 50,000 गोर्खाली सैनिक भारतीय सेनामा आबद्ध छन्। गोर्खाली सैनिकको कारण भारतले विभिन्न युद्ध जित्न र आफ्नो भूमि बचाउन सफल भएको थियो, जसमा पाकिस्तानसँगको विभिन्न युद्ध र चीनसँगको पनि युद्ध पर्दछ। आज पनि भारतले गोर्खाली सैनिकलाई निकै कठिन स्थानमा खटाएको छ। नम्बर 4 मा रहेको छ सिङ्गापुर। साथीहरू, सिङ्गापुरमा पनि गोर्खाली सैनिकहरू रहेका छन्, तर यस देशमा गोर्खाली सैनिक नभएर प्रहरी छन्। साथीहरू, यो देश निकै सानो भएको कारणले यहाँ निकै थोरै सेना रहेका छन्, तर यो देशको नियम धेरै कडा भएको कारणले सेना भन्दा पनि यहाँ प्रहरी प्रयोग हुने गर्दछ। साथीहरू, भारतले स्वतन्त्रता पाउँदा ब्रिटिस सेनामा रहेको गोर्खाली फौजलाई 2 भागमा विभाजित गरिएको थियो। त्यसबेला देखि बेलायतका गोर्खालीहरूलाई बाँकी रहेको विभिन्न बेलायती उपनिवेशमा पठाइएको थियो। त्यसबेला गोर्खाली सैनिकलाई पहिलो पटक सिङ्गापुर र मलेसिया पठाइएको थियो। 142 सैनिकसँग भर्ती सुरुवात गरेको गोर्खाली सैनिकहरूको संख्या त्यहाँ हाल 2000 पुगेको छ भने वर्षेनी 20,000 जनामा केवल 320 ले मात्र यस प्रहरी सेनामा भर्ती हुने मौका पाउँछन्। गोर्खालीहरूलाई सिङ्गापुरमा हुने महत्वपूर्ण कुरामा सुरक्षा दिन खटाइने गर्दछ, जसमा सिङ्गापुरको राष्ट्रिय दिवस, 117औं अन्तर्राष्ट्रिय ओलम्पिक जस्ता पर्दछन्। नम्बर 5 मा रहेको छ ब्रुनेई। साथीहरू, ब्रुनेईमा पनि गोर्खाली सैनिकहरू रहेका छन्। आधिकारिक नाम सल्टेन अफ ब्रुनेई भएको यो देशमा पनि बेलायती शासन चलेको थियो। सन् 1974 मा यहाँ बेलायतले शासन चलि नै रहँदा बेलायतले यस देशमा पनि गोर्खाली फौजको भर्ती सुरु गर्यो। यस देशमा हाल लगभग 2000 गोर्खाली सैनिकहरू रहेका छन्। ती सैनिकले ब्रुनेईको सुल्तान, त्यहाँको राज परिवार र त्यहाँ रहेको प्रमुख तेल खानीलाई सुरक्षा दिने गरेका छन्। साथीहरू,
यिनीहरू बोर्नियोमा रहेका गोर्खालीहरूले स्पेशल फोर्सले जस्तै काम गर्ने गर्दछन्। तिनीहरू सुल्तानको कमान्डमा हुन्छन्। नम्बर 6 मा रहेको छ नेपाल। साथीहरू, गोर्खाली सैनिकको अर्को नाम हो नेपाली सैनिक। वास्तवमा सबै गोर्खाली नेपाली हुन्। नेपाली सेनामा हाल 1 लाख सैनिक रहेका छन्। नेपाली सेनाले इतिहासमा विभिन्न महत्वपूर्ण युद्ध लडेर नेपाल आमालाई बचाएका थिए र हामीले यस कुराको कदर गर्नै पर्छ। नेपाली सेना वा गोर्खाली सेना युद्धको लागि मात्र नभएर वन्यजन्तु संरक्षण र अस्थिर देशमा शान्ति सुरक्षा गर्न सफल भएको जस्तो विभिन्न कामका लागि विश्व चर्चित रहेका छन्। यो थियो गोर्खाली सैनिक भएका केही देशहरू। यदि हजुरहरूलाई यस बाहेक अन्य देशको बारेमा पनि थाहा भएको भए प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै रोचकमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।